4.9. Okay. ल सो 4.9 मा हामीलाई के भने सबै देखिरहेछ सबैले छ सर छ ओके ल 4.9 ल क्वेशन पढ्नु है अलि जुम गर्नु प्रेजेन्ट गरे छैन हल्का जुम स्क्रिन शेयरिङ गर्नु ए हल्का जुम गर्ने ल भयो हजुर ल 4.9 मा के भनेछ भने हामीलाई a fixed deposit saving scheme of bank offer you to deposit 20,000 today अहिले हामीले चाहिँ डिपोजिट गर्न लाग्छ प्रेजेन्ट भ्यालु दैट इज डिपोजिट प्रेजेन्ट भ्यालु is 10,000 we have deposit in the bank त्यसपछि हामीलाई के भनेछ भने 20,000 रहेछ 20,000 today that will double exactly in 5 years 5 वर्षपछि हामीलाई कति पाउँछ भने फिक्स भ्यालु फ्युचर भ्यालु डबल भएपछि कति भयो 40,000 40,000 भएछ है कति वर्षपछि पाउने भयो त 40,000 आउनु 5 वर्ष 5 years हो 5 वर्षपछि मात्रै पाउने भयो नि हाम्रो हैन त त्यति भएछ ल एमा के रिक्वायर भन्छ भने what is the annualized yield or internal rate of return on this deposit scheme यो खालको स्किम भयो भने हाम्रो रिटर्न कति आउँछ त रेट अफ रिटर्न कति आउँछ त त्यो निकाल्नु पर्यो अब हामीले निकाल्दा चाहिँ हाम्रो फर्मुला के छ त प्रेजेन्ट भ्यालुको फर्मुला प्रेजेन्ट भ्यालु इज इक्वल टु फ्रेश भ्यालु अपन 1 प्लस IRR n हो के न फर्मुला याद छ माथि फर्मुला कहाँ छ भन्ने ओके So this is the formula. Yes. Present value बराबर future value 1/i. Milan. भयो कपी गरौ तल जाऊ हामी पेस्ट गरौ ओके 4.8 कहाँ पुग्यो त कता हेर्यो ओके अनि यो रहेछ हैन ल भ्यालु पुट गरौ ओके भ्यालु पुट गरेर निकालौ त अब भ्यालु 40 ल प्रेजेन्ट भ्यालु भनेको कति हो त 20,000 हामीले डिपोजिट गर्न ल्याछु फ्युचर भ्यालु भनेको 40,000 5 वर्षपछि 40,000 40,000 हुने रहेछ अनि 40 कालबर IRR 1 प्लस IRR 5 ल अब कति आउँछ हेर यो क्याल्कुलेसन गर्न आउँछ होला नि त एउटा कति आयो 14.87 50% हाम्रो रिटर्न हुँदै रहेछ भने बुझ्यौ ओके यति रहेछ अनि ए को त रिक्वायरमेन्ट फुलफिल भयो बी मा के भनेछ त हेर if you require rate of return is minimum 12% यदि इन केस हामीले अरू ठाउँमा इन्भेस्ट गर्यो भने तिमीलाई रिटर्न चाहिँ 12% आउनु रहेछ would you accept this offer यो जुन चाहिँ 14% हामीले निकालेको 14.87% निकालेको चाहिँ यो एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने यो प्रोजेक्टलाई यसलाई एक्सेप्ट गर्ने 14 यदि तिमीलाई एक्सेप्ट गर्नु पर्यो यस डेफिनेटली हो किनभने मिनिमम चाहिँ 12% चाहिँ हाम्रो रिटर्न छ भने हामीलाई त भोलि आइरहेछ अझै ग्रेटर देन
आइआरआर हैन प्रेजेन्ट भ्यालु रिक्वायर्ड रेट भन्दा बढी छ नि यो त आइआरआर त्यसैले वी हेभ एक्सेप्ट ल्याङ्ग्वेज लेखौँ है आफै ओके ल मैले छोडेँ यसलाई त्यस्तै गरेर चाहिँ 10 को अब गर्न सकिन्छ होला सायद हजुर सेम छ त्यस्तै गरेर सेम छ 11 गरौँ है ओके 11 4.11 ओके 4.11 मा तलहरु के भनेछ त भने you invest rupees 7,000 in the stock अब तिमी स्टक मा इन्भेस्ट गर्न लाग्छ है इन्भेस्ट इन स्टक मा इन्भेस्ट कति लगानी गर्ने त 7,000 you have to invest it and then receive saying 65 70 70 65 in dividend over the following 4 years 4 वर्ष भित्रमा पहिलो वर्ष 65 दोस्रो वर्ष 70 तेस्रो वर्ष 70 र अर्को चौथो वर्ष 65 ले डिभिडेन्ड कलेक्ट हुने रहेछ अनि अर्को के भन्छ भने त्यसले भन्छ डिभिडेन्ड यसरी कलेक्ट हुने रहेछ मैले यसमा मात्रै लेखाइलेकोलाई पहिलो वर्ष 65 हैन दोस्रो वर्ष 70 तेस्रो वर्ष पनि 70 र चौथो वर्ष पनि 65 हाम्रो यसरी कलेक्सन गर्ने रहेछ अनि उले चाहिँ at the end of the 4th year 4 वर्षपछि you sell the stock for 7,900 अनि सोल्ड गरे है यो स्टकलाई सोल्ड गरे कतिमा सोल्ड गरे भने 7,900 you have to sold it so what was the yield on this investment भन्छ yield कति हुन्छ त IRR कति हुन्छ त अब रिटर्न कति हुन्छ त अब 4 वर्षपछि र अर्को त्यसले अप्सन के भनेछ if the required rate of return 5% यदि 5% चाहिँ रिक्वायर्ड रेट छ भने अब यो जुन चाहिँ इन्भेस्ट गरेको बेटर हो कि अनबेटर हो त भनेर फाइन्ड आउट गर्नुपर्छ डिसिजन लिनु पर्यो अब हामीले है त पुरो क्लियर भयो ओके डिभिडेन्ड टोटल कति आयो त हेरौँ न त सर टोटल यसको नम्बर अफ पिरियड छैन सर 270 नम्बर अफ पिरियड भनेको 4 वर्ष 4 इयर त छैन नि 4 इयरमा 7,000 मा इन्भेस्ट गरेको 7,900 मा सेल गरो हैन हजुर टोटल इन्कम चाहिँ हाम्रो डिभिडेन्ड चाहिँ आयो हैन कति आयो भने 65 प्लस 70 प्लस 65 प्लस 60 270 ओके अनि हाम्रो डिभिडेन्ड चाहिँ 270 आयो अनि यो 4 वर्षपछि त्यसलाई बेच्ने भनेछ नि फेरि हैन रिटर्न कति आयो त क्यापिटल गेन भन्नु पर्यो है क्यापिटल गेन भन्ने लेखौँ न त्यसो रिटर्न भन्दा पनि क्यापिटल गेन चाहिँ आयो 7,900 माइनस 7,000 घटायो भने 900 आयो ठीक छ टोटल रिटर्न कति आयो त हाम्रो अब आइआर चाहिँ 11 हैन आइआर 5% हैन 5% त रिक्वायर्ड रेट अफ रिटर्न भयो नि टोटल चाहिँ रिटर्न आयो हाम्रो यसो हेर्दा 1170 प्लस 900 कति आयो 1170 यो स्टक बेच्यो भने हैन अब एक्ज्याक्ट हाम्रो रिटर्न कति आयो त आइआरआर कति आयो त इन्टरनल रेट अफ रिटर्न कति आयो त त्यो फाइन्ड गर्नु पर्यो हामीले है त्यो पनि हामीले कसरी फाइन्ड गर्ने भने हाइलोमेटर के त्यो ट्रायल एन्ड एररबाट हामीले हेर्नु पर्यो यसको लागि चाहिँ हामी एउटा टेबल बनाउँ न पहिले कतिबाट स्टार्ट गर्ने त्यो हेर्नु पर्यो नि हैन र यसको लागि पहिला एभरेज रिटर्न कति आयो त एभरेज रिटर्न हेर्दा चाहिँ हाम्रो टोटल इन्कमबाट टोटल रिटर्नबाट नम्बर अफ इयर डिभाइड गरौँ है मैले यहाँ त फर्मुला तिम्रो सेपरेट लेखेको छैन है मैले यही लेख्दिएँ टोटल रिटर्नबाट नम्बर अफ इयर एन भनेर लेखेँ गऱ्यो भने कति आयो टोटल रिटर्न हाम्रो AR चाहिँ 70 डिभाइडेड बाई एन भनेको कति 4 वर्ष अनि कति आयो र त 292.5 292.5 पेजमा ठीक छ अनि हाम्रो
हाम्रो एक्सपेक्टेड कति छ त अब यो त एक्ज्याक्ट हैन कि एस्टिमेट मात्र हो एस्टिमेट रिटर्न हामीले निकाल्ला एभरेज रिटर्नबाट डिवाइडेड बाइ इन्भेस्टमेन्ट है इनिशियल इन्भेस्टमेन्ट गर्नु पर्यो एभरेज रिटर्न 2925 भइहाल्यो डिवाइड बाइ इन्भेस्ट कति गरेको सुरुमा हामीले 7900 त्यो त बेचेको भयो नि इन्भेस्ट गरेको त हामीले 7000 हो सुरुमा त कति आयो 0.01 इन्टु 100 गर 4.17 हाम्रो एक्सपेक्टेड रिटर्न भयो हैन हामीले एक्सपेक्टेड रिटर्न 4.17 भयो एक्ज्याक्ट कति हो त अब एक्ज्याक्ट हाम्रो आईआरआर रेट अफ रिटर्न कति हो त त्यो निकालौं त्यो पनि हामीले ट्रायल एन्ड एररबाट चाहिँ निकाल्नु पर्यो है ट्रायल एन्ड एरर मेथडबाट निकालौं पहिले हामी ट्राई कहाँबाट सुरु गरौँ लेट्स 4.17 भन्छ 4 बाट स्टार्ट गरौँ न त्यसमा त इन्टरपोलेसन गर्नको लागि एउटा पोजिटिभ एउटा नेगेटिभ चाहिन्छ हामीलाई त्यसैले लेट अस ट्राई है ट्राई पहिले 4 बाट गरौँ यदि पोजिटिभ नेगेटिभ के आछ त्यही अनुसार हामी तलमाथि गरौँला हुन र हुन्छ सर ल मैले यसमा टेबल पनि बनाए यतिले पुग्छ स्क्रिन शेयर भएन हैन अफ गरौँ फेरि एकछिन है फेरि गयो रिज्युम गर्नु पर्यो फेरि त्यो अभिषेक भने रिज्युम आयो सर आयो ल हाय सर देख्यो न अब हो ल यो टेबल बनाउनु खोजेँ मैले यहाँ टेबलमा 1 2 3 4 वटा चाहिँ 6 वटा गरेर आउँ न 1 2 3 4 5 6 ल लेट्स सी अब यसमा चाहिँ पहिला इयर भयो सीएफ क्याश फ्लो भने सीएफ भनेको त्यसपछि पीवी प्रेजेन्ट भ्यालु ओके शेयर भयो सेकेन्ड इयर भयो थर्ड इयर भयो 4 इयरसम्म भनेछ नि है त्यसले हो सर कहाँ गयो तल पो हिँडेछ तलै पठाइदियो कि माथि पठाउला अलिकति माथि पठाउँ ओके 4 इयर्स ल 4 वर्षसम्म अब हामीले ट्राई गर्नलाई 4 को भनेको सुरुमा हामीलाई 65 आयो डिभिडेन्ड त्यसपछि 70 आयो 70 आयो र 65 आएछ हो अब यसको पीवीआईएफ टेबल हेरौँ है 4% को कति छ हेर त मैले यहाँ बुक हेरेँ लास्टमा छ लास्टमा छ हाम्रो मैले बुकमा हेरेँ कति छ रेट 4% को 0.9615 भयो 0.9246 0.8890 0.85 ल इन्टु गरे यसलाई सीएफ इन्टु पीवीआईएफ भ्यालु 62.49 62.4975 त्यो त लामो नलेको 49 भनेपछि 5 ल अरु 64.7 ओके अरु 62.2 ओके हजुर लास्टमा उ पनि आछ नि है हाम्रो टोटल 7900 पनि आछ यसलाई जोडौँ है प्लस 7000 ओके एकछिन
into is equal to 9765. Okay, ल गर त 68 68 08 08.5. 0.5 ओके यसलाई टोटल पनि गर त बाउ plus टोटल PV 64.7 plus 62.5 69 97.88 69 97.88 97.88 ल 88 ओके टोटल प्रेजेन्ट भ्यालु यसलाई एउटै पारे हो कि पोखी फेरि यसलाई याद गर नेट प्रेजेन्ट भ्यालु पनि निकाल्दा भयो त्यसपछि इन्भेस्टमेन्ट गरे त हामी घटाइदियो इन्भेस्ट कति इन्भेस्ट गरे 7000 हो 7000 प्रेजेन्ट भ्यालुबाट एनपीवी आउँछ नेट प्रेजेन्ट भ्यालु आउँछ कति आयो हेर त नेगेटिभ आएछ भनेपछि फेरि गर्नु पर्यो पोजिटिभ एउटा आउनु पर्यो नि है पर्सेन्टले फेरि गर्नु पर्यो -2.12 ओके माइनसमा आयो ओके ठीक छ अब फेरि गर्नु पर्यो 4 ले हैन अब माथि जाने 4 5 ले गर्ने हैन कि अब प्लस लाउँदै तल झर्नु पर्यो हामी हो PVIF अब 3 ले गरौँ न यतालाई धेरै डिफरेन्स छ 3 ले ट्राई गरौँ यता PV चाहिँ 3 को गजले कति हो टेबल म हेर्दिउँला नि टेबल चाहिँ 3 को ओके 0.9709 त्यसपछि 0.9426 अनि 0.9151 त्यसपछि 0.885 ल यता कति कति आयो भने है मलाई 63.11 okay 65.98 98 okay 64.05 05 7076.90 7076.90 ओके ठीक छ नि के हो त्यो ओके ओके यसलाई टोटल गरेर फेरि Seven two 0.04 ओके अब पोजिटिभ आएछ ल भनेपछि ओके 270.04 ओके एटीआई सेगमेन्ट इन्टरपोलेसन कति हो हामी फर्मुला केसलाई इन्टरपोलेसन गर्नको लागि सर हल्का माथि गर्दिन न साइड जाछु एकछिन भएको है म अपैतल गर्छु lower rate plus NPV lower rate upon
एनपीबी सर यो त थर्ड इयरको सेकेन्ड थर्ड इयरकै रहेछ है सबै सबै थर्डको हो है सर लोयर रेट हाई रेट बोर्ड भ्यालुएसन पनि परिसक्यो तिमीले थर्ड इयरमा यही सजिलो यही हो सेम यही हो चेन्ज छैन सेमै हो पोर्टफोलियो पनि परिसक्यो नि तिमीले त त्यही हो यस पोर्टफोलियो पनि जान्छ होला चार्जर नि फास्टली जान सक्ने भनेको पोर्टफोलियो के पोर्टफोलियो भयो कमन स्टक भयो अनि आएर बोर्ड भ्यालुएसन तिनीहरू त पढिसकेको छ परिसकेको पढिसकेको सबै सर भयो भयो ओके ल भ्यालु पुट गरौँ न हामी इन्टरनल रेट अफ रिटर्न निकालौँ न त्यसो भए ल एनपीबी या है कसै ल फोन ल लो रेट भनेको 3 हो सर 3 एनपीबी को लोयर रेट कति आयो 270.64 64 कि 04 भनेर लेखेको छ तिमीले 04 जति ठिक छ जति छ त्यही लेख न 04 त्यसपछि ओके ल मैले यहाँ डाइरेक्ट प्लस लेखेँ माइनस पनि है यहाँ पाइन्छ पाइन्छ है माइनस हो अब प्लस पाइहाल्यो नि पाइन्छ यस ओके बुझ्छ कि बुझेन भन्नु मात्र पर्यो बुझ्छ प्लस भयो 2.12 ल हाई रेट भनेको 4 भइहाल्यो त्यसै 3 ल कति आयो त हेर क्याल्कुलेसन गर्दा 3.99 आयो ओके एक्ज्याक्ट चाहिँ लगभग 4 भयो हैन हो एक्ज्याक्ट चाहिँ 3.99 चाहिँ रिटर्न आयो अब तिमीले डिसिसन गर्नु पर्यो डिसिसन गर्नु पर्यो कि अब यो प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त भनेर किनभने रिक्वायर्ड रेट अफ रिटर्नलाई 5% दिएछ रेट अफ 5% दिएको छ है रिजेक्ट गर्ने ओके रिजेक्ट गर्ने यस दिस वाज नट बेटर यस कुन लेख्नु पर्यो अब तिम्रो ल्याङ्ग्वेजले यो ल्याङ्ग्वेज आफै लेख्छ होला नि यो त सकिन्छ सकिन्छ हैन एनालाइज चाहिँ अन्डर इन्भेस्टमेन्ट चाहिँ हाम्रो 3.99% आयो इफ द रिक्वायर्ड रेट अफ रिटर्न इज 5% दिस इन्भेस्टमेन्ट वाज नट बेटर भनेर लेख्नु पर्यो किन बेटर भएन भनेपछि बिकज इट इज लोयर देन द रिक्वायर्ड रेट अफ रिटर्न हैन र त्यही भन्नु पर्यो नि यो चाहिँ इन्भेस्टमेन्टको लोयर रेट छ देन रिक्वायर्ड रेट अफ रिटर्न भन्दा पनि कम छ नि त्यसैले रिजेक्ट गरेको ल त्यही कुरो लेख्यो है त रिटर्न 5% छ हामीले पुरो क्लियर भयो नि भयो सर ल 12 को एउटा यसो हेरौँ है 12 को यो लाइन नन भन्यो 12 यस्तै खालको हो अलिकति मैले भनिदिन्छु यसलाई अलिकति फर्स्ट सेकेन्डमा चाहिँ छैन भनेछ त्यसले है को आछ टुङटुङ भनेछ यताले हेरौँ दिनेश आएछ ल दिनेश ओके 12 मा के भनेछ 12 मा planning to launch a small project एउटा सानो स्मल प्रोजेक्ट रहेछ जसको इनिशियल इन्भेस्टमेन्ट भनेको चाहिँ 25,000 इन्भेस्ट गरेर रहेछ है त 25,000 इन्भेस्ट गरेर रहेछ The project doesn't give any return for the first 2 years 3 वर्षसम्म नो रिटर्न
रिटर्न देन है for 2 years 2 वर्षमा है फर्स्ट इयर र सेकेन्ड इयर्स however it gives back rupees 5,000 in a year third year fourth उसले चाहिँ के भनेछ भने इयर चाहिँ थर्डमा चाहिँ एकताल चाहिँ 500 आछ 5,000 आछ रे र अर्को इयर फोरमा 35,000 आछ रे टोटल चाहिँ त्यसलाई पैसा पाएको भनेको 40,000 रहेछ हो यहाँसम्म क्लियर भयो इन्भेस्ट 25,000 यस उसले इन्भेस्ट गरेको 25,000 रहेछ 2 वर्ष त केही पाएन त्यसले 3 वर्ष 5,000 पाएछ चौथो वर्षमा 35,000 पाएछ अनि सकिहाल्यो यसको प्रोजेक्ट यसको भनेको नम्बर अफ इयर भनेको एन भनेको चाहिँ हाम्रो 4 वर्षको रहेछ हो ल अब के भनेछ भने life of the project aim after year 4 project 4 वर्षमा सकिहाल्छ if your required rate of return is 10% यदि required rate of return अथवा रिटर्न चाहिँ 10% भयो भने would you invest in the project यो प्रोजेक्टमा चाहिँ इन्भेस्ट गर्छौ कि गर्दैन भन्छ यहाँ तिमीले यदि required rate of return 10% भयो भने ल मैले अलिकति मैले यसो भने तिम्रो आफै गर्छु यो इन्ट्रोलेस है म यति कुरा मात्रै भने यसलाई अहिले जस्तो निकाल्नु पर्यो हामीले अब टोटल चाहिँ हाम्रो इन्कम कति हो त त्यो निकाल्नु है टोटल चाहिँ इन्कम हामीले पाएको जम्मा भनेको 40,000 हो किन अनि हामीले लगानी गरेको 25,000 मात्र हो 25,000 ओके 15,000 भनेपछि लगभग 15,000 प्रफिट भएछ हाम्रो हैन अब क्यापिटल गेन त छैन किनभने प्रोजेक्ट इन भएको रहेछ यो अनि एभरेजमा कति आयो त हेर न एभरेज चाहिँ इन्कम आयो 40% इन्कम चाहिँ 15,000 मा 4 वर्षको मात्र प्रोजेक्ट हो 4 ले गर्दा कति आयो त 3,750 आएर रहेछ हो ल अब हाम्रो एक्सपेक्टेड चाहिँ रिटर्न कति होला त पर्सेन्टेज पनि यसो ट्रायल एन्ड एररबाट निकाल्दा त हेरौँ न हैन भनेपछि यो यसो निकाल्दा एभरेजमा 3750 इन्भेस्ट गरेको 25,000 भन्दा कति आयो त 15% एक्ज्याक्ट 15% हो लगभग चाहिँ एक्सपेक्टेड हाम्रो चाहिँ 15% रहेछ भनेपछि एक्ज्याक्ट कति होला त निकाल्नु पर्यो अब ट्रायल एन्ड एररबाटै ट्रायल एन्ड एररबाट एक्ज्याक्ट निकाल्ला फर्मुला पहिले ट्राई गर्नु पर्यो है ट्राई एट 15 हेरौँ न त 15 बार पोजिटिभ आउँछ नेगेटिभ आउँछ हेरौँ अहिले टेबल यता एउटा दुईटा तीनटा चारवटा हिसाब 6वटा हैन 6वटा हिसाब गरौँ नि त्यसमै ल भनेपछि यहाँ पनि इयर रहेछ त्यसमा सीएफ रहेछ अनि यहाँ पीवीआईएफ हामीले ट्राई गर्न लागेको 15% को हो ल 15% हामीसँग दुईटा इयर छ पहिलो र दोस्रो चाहिँ इयर पैसा आएन नो है त तेस्रोमा 5,000 आएछ चौथोमा कति आएछ त 35,000 थर्ड र फोर्थ भनेर लेख्नु पर्यो त त्यसपछि 5,000 र 35,000 आएछ ल अनि यसको थर्ड र फोर्थ इयरको पीवीआईएफ हेर्नु पर्यो है त पीवीआईएफ हेर्नु पर्यो ल मैले यसो लास्टमा तल हेरेँ पीवीआईएफ 15% को हेर्नु पर्यो 15% को पीवीआईएफ भनेको 0.657 होइन अनि यार अर्को चाहिँ 0.5718 ओके ल यति रहेछ अब क्याल्कुलेसन गरौँ कति इन्टु गर न 3287 5287 32 ए 32 ओके 3287.5 ओके त्यसपछि 20,000 तलब चाहिँ 20,013 20,013 हजुर ओके ल पोजिटिभ आयो कि नेगेटिभ आएर नि त्यसले टोटल पनि गरे त बाउ टोटल पीवी
23,300 23,300 ओके इन्भेस्ट गरेको त हाम्रो 25 0.5 भयो हैन ओके नेगेटिभ आछ नि है हो अब फेरि तल झर्नु पर्यो 14% 13% र धेरै नै कति फ्रा 1659 1600 मात्रै लेखौँ ल भइहाल्यो 1600 मात्रै लेखौँ यो भनेको एनपीवी अब झर्नु पर्यो सर माथि त्यो 1600 हैन सर हजुर एनपीबी 169.5 हो क्या 1700 यहाँ फेरि 300 लेखिरहेको छ नि यहाँ 3.5 हो सर 0.5 पनि हुन्छ कि त्यहाँ 0.5 ए 0.5 पनि छ ए छ सर 1699 1699 0.5 ओके ल अब यो पोजिटिभ आएपछि नेगेटिभ लाइन झर्नु बढ्नु पर्यो यो नेगेटिभ कि बढ्नु पर्यो सर नेगेटिभ आयो नेगेटिभ चाहियो अब पोजिटिभ चाहियो 10 मा जाउँ न पोजिटिभ चाहियो यो नेगेटिभ झर्नु पर्यो तल झर्नु पर्यो 10 मा झराउँ भनेपछि कतिमा 12 मा 10 मै झरे नि हुन्छ होला 10 मा धेरै होला कि 16 भएपछि 12 ट्राई गर्नु 12 यता हुन्छ सर फेरि भएन भने गरौँला एफ 12 ट्राई गरौँला 3 वर्षको मात्रै ग्याप गरेँ है मैले 2 इयर्सको मात्रै हेरौँ न के आयो 12% जी कति आयो त्यसको टेबल यता हेरौँ 0.71 0.71 0.6355 0.6355 ल कति आयो हेर 3559 3559 222 42.5 42 42 हो सर ओके 42 टोटल कति आयो 25801.5 2580 801.5 आयो सर एनपीबी यो त पोजिटिभ आएछ नि फेरि ए पोजिटिभ आएछ यो हो ए ल ठिक छ 1.5 आएछ ल एनपीबी अब भ्यालु राखेर निकाल्न सकिन्छ नि अब त अहिलेको फर्मुला पुट गरेर राखे भयो यस भइहाल्यो सकिहाल्यो कुरो अनि डिसिजन दिनु पर्यो उसले 10% भनेछ 10% भन्दा बढी आयो भने एक्सेप्ट गर्नु पर्यो 10% भन्दा कम आयो भने रिजेक्ट गर्नु पर्यो कुरो बुझ्यो बुझे सर ओके ल अनि मैले चाहिँ 13 14 15 गर भनेको गरियो त छैन सर ल बराबर भइहाल्यो नि त्यस्तो हिजो क्लास आएन ए अनि भोलि क्लास गर्ने कि नगर्नु त के हो नि त बोटी जयन्तीमा गर्ने सर भोलि के हो र सर बुद्ध जयन्ती तपाईँको इच्छा अब कोरोनाको बेला के बुद्ध जयन्ती मनाउने सर तिमीहरूको कलेजको आइडी आयो त बाबु छैन सर भोलि बिदा है 15 गतेसम्म आउँछ भने भनेको हुन्छ केही छैन अरू कम्प्युटर ह्याङ के ल्यापटप ह्याङ भइरहेको छ यसो रिसेट गर्नु भोलि मेरो त होइन नयाँमा त बजार चल्छ क्लास गरौँ सर नगर्ने बिदा छोडिदिनु क्लास गर्ने के सर ल गर्ने भने चाहिँ भोलि 9 बजेतिर आउनु त्यसो भए भइहाल्यो नि सर हजुरलाई जे हजुर क्लास गरौँ सर गरौँ डिसिजन अब गरौँ के त ल भोलि चाहिँ अब हामी डिस्कस गर्छौँ 13 14 15 सबै यसो तिमीले गरेर ट्राई गर नमिलेको चाहिँ गरौँला भोलि त्यसमा हुन र अनि भोलि राम्रो गर्नु पर्ला यसलाई
त्यसमा क्लास हुन्छ होइन भोलि गर्ने भएपछि गरौँ न के भएर हुन्छ ल गर्नु ल ल ओके अहिले बाइक सबैलाई ओके बाई बाई सर Hi, sir.